नमस्कार साथीहरु, आजको यस भिडियोमा तपाईलाई चाहिँ मैले घरको नक्साको डिजाइन तपाईले आफ्नै मोबाइलबाट कसरी गराउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। र भिडियोलाई स्टार्ट गर्न भन्दा अगाडि चाहिँ तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकन थिच्न चाहिँ नबिर्सनु होला भन्न चाहे। यहाँनेर तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। प्ले स्टोरमा गएर तपाईले म पहिले देखाउन पनि चाहे। यहाँनेर तपाईलाई देखाउँछु। यो देख्नु भएको छ नि, यो प्लानर 5D भन्ने, यो प्लानर 5D भन्ने एप्लिकेसन तपाईले आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्छ। यो सिधै तपाईले प्ले स्टोरबाट गएर यो प्लानर 5D भनेर सर्च गर्न पनि सक्नुहुन्छ। अथवा भेटिन भने चाहिँ मैले यो एप्लिकेसनको लिंक मेरो डिस्क्रिप्सन लिंकमा राखिदिन्छु, त्यहाँबाट तपाईले डाउनलोड गर्नु होला। र म तपाईलाई डाउनलोड कसरी गर्ने त पनि देखाउँछु। म सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ प्ले स्टोरमा आइसकेको छु। यसलाई म ल्यान्डस्केप मोडलमा गर्छु। यहाँनिर तपाईँ सर्च बक्समा आउनुहोस्। त्यसपछि यहाँनिर आएर तपाईँ यहाँनिर लेख्नु पर्यो PLANNER प्लानर 5D लेख्नु होला। यहाँनिर नेपाली आइरहेको छ मेरो चाहिँ हो। यहाँनिर प्लानर 5D लेखेपछि तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसन तपाईको मोबाइलमा। तपाईले यो यस्तो एप्लिकेसन देख्न सक्नुहुन्छ। यो एप्लिकेसन एकदम राम्रो एप्लिकेसन छ साथीहरु। यो एप्लिकेसनलाई अनि त्यसपछि यसको बारेमा हेर्नु पर्दा 100 मिलियन प्लस डाउनलोड छ साथीहरु, देख्न सक्नुहुन्छ। र यो एप्लिकेसनको साइज हेर्दा चाहिँ अलि धेरै नै हो साथीहरु। यो चाहिँ 117 MB को रहेछ है त यो एप्लिकेसन। र यसलाई सिम्पली म यहाँनिर इन्स्टल गरिसकेको छु र ओपन गर्छु। तपाई पनि यसलाई ओपन गर्नु होला। त्यसपछि यसलाई तपाईले इन्टरनेट छ भने एकचोटी इन्टरनेट युज गरेर गर्नुस्। त्यसपछि यदि इन्टरनेट छैन भने चाहिँ तपाईले केही फरक पर्दैन। म इन्टरनेट अफ गर्दिए है त। यहाँनिर इन्टरनेट अफ गर्दिए मैले। त्यसपछि सिम्पल तपाईले ओपन गरेपछि तपाईले यहाँ यो न्यू प्रोजेक्ट लेखेको ठाउँमा चाहिँ क्लिक गर्दिनु होला। यहाँनिर यो न्यू प्रोजेक्ट लेखेको ठाउँमा क्लिक गर्दिन। म यहाँ क्लिक गरिसके। त्यसपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। हेर्नुस्, यहाँ हेर्नुस्, म चाहिँ यसलाई मैले यो अहिले देखाउनलाई मैले गराएको केही डिजाइनहरु, घरको डिजाइनहरु केही गराएको छु। र यहाँनिर हेर्नुस्, यो चाहिँ तपाईको एउटा रुम भयो। अनि सरी यहाँ जुम गरेर देखाउँछु मैले। ल लिभिङ रुम देखाएको छ, यति फिटको भयो यो रुम भनेर देखाएको छ। र यसरी चाहिँ यो रुम भयो। अर्को रुममा हामीले एड गर्नु पर्यो। तपाईले यहाँनिर प्लस आइकन देख्नु भएको छ होला। सरी यतापट्टि यहाँनिर तल प्लसको आइकन, यो प्लसको आइकनमा थिचेपछि यहाँनिर हेर्नुस् धेरै रुमहरु देखाउँछ। यहाँ यस्तो रुम देखाएको छ, यहाँ तल छ, यहाँ अर्को छ, र यतापट्टि तल अर्को छ। र यो मध्ये म एउटा फेरि चुज गरेँ कस्तो साइजको रुम चाहियो त्यसपछि देख्न सक्नुहुन्छ। त्यसपछि फेरि म त्यही प्लसको आइकनमा क्लिक गरेँ भने चाहिँ तपाईले यतापट्टि देख्न सक्नुहुन्छ यो विन्डोजहरु चाहियो कि, अनि तपाईले यहाँ विन्डोजमा क्लिक गर्नु भने कस्तो खाले विन्डोजहरु चाहियो त्यो पनि छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फर्निचरहरु के कस्तो चाहियो। त्यसपछि लाइटिङ सकेट्सहरु देखाएको छ, भिडियो एन्ड टिभी, किचन एप्लायन्सेस, क्लाइमेट्स, कम्प्युटर, अडियो इक्विपमेन्टहरु। अब के चाहियो तपाईलाई। अब तपाईको घरहरुमा युज हुने A to Z 100 सामानहरु यहाँ छ। यहाँ ग्यारेजमा हेर्नुस् यो बाइकहरु देखाएको रहेछ, कारहरु तपाईको। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ फुलहरु, फुलबारीतिर अब अगाडि गार्डनहरु बनाउन पर्यो भने यस्तो। र यसरी चाहिँ यहाँबाट चुज गरेर तपाईले गर्न सक्नुहुन्छ। त्यसपछि यो घर म यसलाई एउटा एडिट गरेर देखाउँदै छु। हेरौँ, त्यसपछि म यो अरु दुई कोठाको घर बनाउँदै छु है त। यो चाहिँ 2 कोठाको घर भयो। म तपाईलाई भिडियो लामो हुन्छ त्यसकारणले म सिम्पल बनाएर देखाउँदै छु। म 2टा कोठा एड गरे सिम्पली। अब म यहाँनिर गएर यहाँनिर डोर है त, डोर इन्ट्री डोर पनि देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न किसिमका हेर्नुस् कस्तो खाले डोर चाहियो। ल म चाहिँ सिम्पली यही डोर युज गरे। अनि त्यसपछि यहाँनिर आयो, यहाँ हेर्नुस्। अनि यसपछि यहाँनिर यो डोर कतापट्टि खोल्ने गराउने धेरै सिस्टमहरु छ साथीहरु कि तपाईले यसलाई इन्स्टल गरेर बुझ्नु होला। यहाँनिर धेरै अप्सनहरु छ। यो माथिको अप्सनहरु पनि देख्न सक्नुहुन्छ। यति A to Z यहाँनिर देख्न सक्नुहुन्छ अप्सनहरु। यहाँनिर धेरै छ अप्सनहरु, तपाईले युज गरेर हेर्नु होला। र अहिले चाहिँ मैले देख्न सक्नुहुन्छ एउटा कोठाको डोर एड गरे र यसैलाई म कपी गरेर यता पनि यही डोर एड गरिदिन्छु है त। त्यसपछि यसलाई यहाँनिर देख्न सक्नुहुन्छ। त यतिसम्म हामीले नक्सा जस्तो मात्रै बनाएको छौं। र अब चाहिँ हामी 3D मा हेर्छौं यसलाई।
कस्तो भयो त हाम्रो घर। यता यहाँनिर यसलाई यताको साइडमा एकचोटि टच गरिदिनु भने 3D मा जान्छ र यसलाई मैले 3D मा हेर्न गइसकेको छु। हेर्नुहोस् यति बेरसम्म आएको हाम्रो प्रोजेक्ट भनेको दुईवटा रुम, सरी यहाँ राम्रो सँग आइरहेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ यो यति बेरसम्म हामीले भर्खरै बनाएको घर, 2 कोठा र ढोकासितको दुईवटा ढोकासितको घर है त। ल यहाँनिर तुरुन्त हामीले एउटा झ्याल एड गरौँ है त। यो रुम भयो दुईवटा, दुई रुममा प्लस गरेँ, त्यसपछि मैले यो ब्याक गरेँ, त्यसपछि अझ एकचोटि ब्याक गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ विन्डो, म सिम्पली यो विन्डो युज गर्छु। यो एउटा विन्डो यहाँनिर लगाइदिउँ होइन। त्यसपछि यसलाई कपी गरेर फेरि एउटा विन्डो यहाँनिर लगाइदिउँ। त्यसपछि तपाईँ यसरी हेर्न सक्नुहुन्छ। सिम्पल साथीहरू यो चाहिँ देख्नुभयो, हेर्नुहोस् विन्डो भर्खरै हामी लगाएको विन्डो राम्रो देखाएको छ साथीहरू। तपाईँ सानो हुनुहुन्छ अथवा तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ भने पनि यो एप्लिकेसन तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँले तल्ला थप्न चाहनुहुन्छ, अब यत्रो घर बनायो, अब यसको लागि तल्ला थप्नु पर्यो है त। तल्ला थप्न पर्यो भने चाहिँ यहाँनिर हेर्नुहोस् धेरै अप्सनहरू छ, के चलाएर हेर्नुहोस् बुझ्नुहुन्छ। यहाँनिर क्लिक गरिदिनु होला। क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ 8 फ्लोर भनेको चाहिँ 8 फ्लोर है त। त्यहाँनिर मैले टच गर्ने, त्यसपछि अर्को फ्लोरको नाम भनेको छ। यहाँनिर जे लेख्दा पनि केही हुन्न, मैले यत्तिकै क्लिक गरिदिएँ है त। त्यसरी देख्न सक्नुहुन्छ घरको छत लाग्यो, घरमा छत लागिसक्यो। म यो ब्याकग्राउन्डहरू पनि सबै चेन्ज गर्न मिल्छ। र तपाईँहरूलाई मैले एउटा प्रोजेक्ट देखाउँछु। मैले यहाँ सिम्पल मैले बनाएको यो अहिले भर्खर हामीले बनाएको प्रोजेक्ट अब यहाँ आएर बस्छ। यो देख्न सक्नुहुन्छ है, यो अहिले बनाएको हामीले प्रोजेक्ट हो। र अहिले मैले चाहिँ एउटा बनाएको छु यहाँनिर, तपाईँलाई देखाउँछु। सरी यहाँनिर छ, यहाँनिर देख्न सक्नुहुन्छ। मैले यहाँ बनाएको छु धेरै। अब यहाँ देख्न सक्नुहुन्छ केही देखाउँछु मैले। यहाँनिर यो पिल्लर हो, यो पनि पिल्लर है, यो पनि पिल्लर हो। 2 कोठा र साइड गल्लीसितको मैले घर बनाएको छु, यहाँ देख्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पहिला चाहिँ यो नक्सामा मात्रै हेरौँ। यहाँनिर इन्टु रुम भयो, अनि यहाँनिर यो कोठाको रुम भयो, सरी डोर भयो, इन्ट्री डोर है त। अघि रुम भन्न पुगेछु। यहाँनिर झ्याल छ, अनि यहाँ पनि झ्याल छ, र यहाँ पनि झ्याल छ। र यता चाहिँ किचन रुम देख्न सक्नुहुन्छ। यहाँनिर यो डाइनिङ टेबल र अर्को रुमको यो रुमको ढोका चाहिँ यहाँनिर छ। र यहाँनिर देख्न सक्नुहुन्छ बेडहरू, कोठामा देख्न सक्नुहुन्छ बेडहरू, यहाँनिर टेबल रहेछ। यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब हामीले 3D मा हेर्छौँ है त। 3D मा हेर्नलाई अघि पनि मैले बताएँ, यहाँनिर यो 3D लेखेको ठाउँमा एकचोटि यो 2D यतापट्टि टच गर्नु भने 2D मा जान्छ, र अर्को ठाउँमा टच गर्नु भने 3D मा जान्छ। त्यसरी चाहिँ तपाईँ एकचोटि टच गरिदिनु होला। त्यसपछि सिम्पली त्यो अघिको घर चाहिँ 3D मा आउँछ। हेर्नुहोस् अघि भर्खरैको बनाएको घर मैले बनाएर राखेको प्रोजेक्ट थियो। त्यसपछि यो चाहिँ देख्न सक्नुहुन्छ पिल्लरसितको घर। यसरी चाहिँ तपाईँले अझै यसलाई एकदम डिजाइनहरू गराएर यसमा पेन्टहरू लगाएर तपाईँले राम्रो गराउन सक्नुहुन्छ। म यस्तै घर बनाउँछु र यसमै बस्ने हो भन्ने हिसाबले तपाईँले सोच्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ म चाहिँ यो कम्प्लिट अलि गरे छैन, यहाँनिरबाट सिडी बनाउने सोचमा हो। र यो चाहिँ यस्तै हो साथीहरू। यसरी चाहिँ म तपाईँहरूलाई देखाउन मात्रै खोजेको हो। यो घर एप्लिकेसन राम्रो रहेछ, म युज गर्दा जाँदाखेरि यसको बारेमा भिडियो बनाउनै पर्छ जस्तो लाग्यो। र भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई पक्कै लाइक गरिदिनु होला। र अर्को भिडियोमा पक्कै भेटौँला भन्ने बाचा गर्दै यो भिडियोलाई यति नै साथीहरू। हस्त, धन्यवाद।